नमस्कार, रातोपाटी टिभीमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हामी एक विशेष अन्तर्वार्ता लिएर यहाँहरू समक्ष उपस्थित भएको छौँ। आज हामीसँग हुनुहुन्छ मिस नेपाल 2020 विजेता नम्रता श्रेष्ठ। मिस नेपाल 2020 विजेता भएपछि उहाँ मिस वर्ल्डमा समेत नेपालको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आज हामी मिस वर्ल्डको लागि उहाँले गरिरहनु भएको तयारी र मिस नेपाल यात्राको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। बधाई छ पहिला तपाईँलाई। धेरै धेरै धन्यवाद। कस्तो लागिरहेछ मिस नेपालको ताज लगाउन सफल हुनुभयो? अब खुसी त धेरै नै लागिरहेको छ, अब यो त भन्नै नपर्ने कुरा हो। तर खुसी सँगसँगै अलिकति जिम्मेवारी बोध पनि भइरहेको छ, त्यसैले खुसी चाहिँ धेरै नै खुसी छु। जस्तो मिस नेपालमा भाग लिनुपर्छ भन्ने सोच चाहिँ कहिले पलाएको थियो तपाईँलाई? मेरो चाहिँ सानो बेलादेखिकै इच्छा थियो मिस नेपालमा जाने, र पछि पछि हुँदै गएपछि त्यो इच्छा अझै बलियो हुँदै गयो। अब चाहिँ मिस नेपाल, मिस वर्ल्ड भनेर चाहिँ मैले सानैदेखि देखेको सपना थियो, र त्यही भएर मेरो चाहिँ बच्चादेखिकै सपना हो। जस्तो यस वर्ष चाहिँ जुर्यो, कसरी जुर्यो संयोग चाहिँ? म पहिला 2016 आएको हो र म उत्कृष्ट 5 पुगेको हो। त्यसपछि चाहिँ मेरो पढाइ पनि सघाउनु पर्यो मैले, र 2 चाहिँ मैले कुर्नै पर्यो। 2019 आउँछु भनेर सोचेको थिएँ, तर केही कारणवश म आउन चाहिँ मिलेन, र नआएको पनि राम्रै भयो। किनकि मलाई फिनाली विकमा चाहिँ मलाई चिकन पक्स भयो। अब त्यो बेला म आएको भए मलाई एकदम गाह्रो हुन्थ्यो, त्यसैले 2020 चाहिँ जसरी भए पनि म जान्छु भनेर त्यही अनुसारले मिहिनेत पनि गरेँ र आएँ पनि। जस्तो नेपालमा सौन्दर्य प्रतियोगिता धेरै हुन्छ नि, मिस नेपालै खास तपाईँको रोजाइमा पर्नुको कारण चाहिँ के हुनसक्छ? सौन्दर्य प्रतियोगिता नेपालमा अझै पनि नयाँ छ होइन, र हामीसँग धेरैवटा लोकल प्याजेन्ट्सहरू पनि छ नभएको होइन। तर मिस नेपाल भनेपछि एउटा छुट्टै लेभलको छ के, किनकि यो त नेसनल प्याजेन्ट भयो। यहाँबाट जितेर आफ्नो देशलाई प्रतिनिधित्व गरेर बाहिर जान पाइन्छ होइन, त्यो एउटा चाहिँ कारण थियो, मुख्य कारण चाहिँ थियो मैले मिस नेपालमै आउनुको चाहिँ। मिस नेपाल जित्छु भन्ने लागेको थियो कि थिएन? आफूले गरेको मेहनत सम्झिँदा चाहिँ मैले मिस नेपाल जित्न सक्छु भन्ने चाहिँ लागेको थियो, तर अरू 20 प्रतिस्पर्धीलाई हेर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, तर अझै बढी मेहनत गर्नुपर्छ जस्तो चाहिँ लागेको थियो। जस्तो मिस नेपालै जित्नको लागि कस्तो कस्तो मेहनत गर्नुभएको थियो उहाँले? अब मिस नेपाल जित्नको लागि चाहिँ अब एउटा त पब्लिक फिगर भइन्छ होइन, लाइमलाइटमा भइन्छ, मान्छेहरूको आँखामा भइन्छ, त्यसैले आफूले आफूलाई कसरी प्रस्तुत गर्ने, कुन ठाउँमा कहाँ बोल्ने, कति सोचेर बोल्ने भनेर, अनि मान्छेहरूको मन छुन सक्ने एउटा क्वालिटी पनि हुनुपर्छ मिस नेपालमा, अनि त्यो कुराहरूमा पनि काम गर्दै गएँ। नेपालको प्रतिनिधित्व गर्दै मिस वर्ल्डमा जाने अवसर पनि पाउनु भएको छ होइन, कस्तो लागिरहेछ यी कुराले? धेरै नै खुसी लागिरहेको छ। अब नेपाललाई प्रतिनिधित्व गर्ने मात्रै कुराले पनि एकदमै नै खुसी छु, र आफूले सोचेको कुरा मिस वर्ल्डमा जानु मन थियो र मिस वर्ल्डकै अवसर पाएँ मैले, त्यसमा त अझै बढी खुसी छु म। जस्तो विगतका वर्षहरूमा नि हाम्रो मिस नेपालहरू मिस वर्ल्डमा जानुभएको छ, ती कुराहरूमा ध्यान दिनुभएको थियो यहाँले? हजुर, मैले त 9 भयो मिस वर्ल्डलाई नजिकबाट निहालेको। मिस वर्ल्ड मात्रै होइन, मैले अरू अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि हेरेको हो। मिस वर्ल्डलाई निहाल्ने क्रममा चाहिँ मैले पहिला जति पनि मिस नेपालहरूले गर्नुभएको कामहरू, इशानिदी अनि मलिनादीदेखि लिएर हाम्रो अनुष्कादीसम्मको कामहरू चाहिँ मैले मिस वर्ल्डमा निहाल्दै आइरहेको हो, र उहाँहरूबाट धेरै कुरा सिकि पनि राखेको छु, सिक्न अझै बाँकी पनि छ। जस्तो यस अगाडिका मिस नेपालहरूको यात्राले होइन जुन स्थान हासिल गरेको छ, सो कारणले पनि यहाँलाई मिस नेपाल यात्रा त्यति सहज हुन्छ जस्तो देखिँदैन क्या होइन, कसरी लिनुभएको छ यसलाई चाहिँ, अथवा चुनौती थपिया छ कि छैन तपाईँलाई? चुनौती त धेरै नै थपिएको छ, किनकि अहिलेसम्म झरना वज्राचार्यदीदेखि लिएर अहिलेसम्म जति पनि मिस नेपाल मिस वर्ल्डमा जानुभएको छ राम्रो छाप छोडेर आउनु भएको छ, नेपाललाई चाहिँ धेरैजनाले चिन्दै हुनुहुन्छ, र मेरो इच्छा पनि त्यही छ कि मैले अब पनि आउने क्रममा चाहिँ मिस वर्ल्डमा नेपालको चाहिँ एउटा राम्रो छाप छोडेर आउने। आँखा त ताजमा नै छ, तर त्योभन्दा पहिला चाहिँ आफ्नो देशलाई सकेसम्म राम्रो तरिकाले प्रतिनिधित्व गर्ने नै इच्छा छ। जस्तो मिस वर्ल्डमा अहिलेसम्मको रेकर्ड ब्रेक हुन्छ भन्न सकिन्छ? हामीले मेहनत गऱ्यौँ भने सकिन्छ जस्तो लाग्छ, विश्वास छ। हजुर, त्यो अनुसारको मेहनत र त्योभन्दा पनि अझै बढी मेहनत, सबैजनाको साथ पायौँ भने सकिन्छ, असम्भव छैन। मिस वर्ल्डमै जाउँ त होइन, तयारी के भइरहेछ?
अब अहिलेलाई चाहिँ तयारी मिस वर्ल्ड भनेको धेरै ठुलो कुरा हो हामीले हतार हतारमा गर्ने कुरा हुँदैन त्यसैले तयारी चाहिँ अब पर्सनल लेभलमा रिसर्च गर्नेदेखि लिएर आफ्नो आइडियाजहरू होइन ब्युटी विथ द पर्पजको लागि अनि सबै कुरा सानो सानो विधाहरूमा कसरी आफूले आफूलाई उत्कृष्ट देखाउने भनेर सबै तयारी चाहिँ आफ्नो लेभलबाट भइरहेछ भर्खर एक हप्ता भयो हामी क्राउन भएको त्यसैले अहिले चाहिँ सकेसम्म दर्शकहरूले हामीलाई जान्न सक्नुहोस् भनेर चाहिँ हामी यसरी इन्टरभ्यूहरूमा अलि धेरै नै आबद्ध छौँ त्यसपछि चाहिँ हाम्रो ट्रेनिङ चाहिँ राम्रोसँग सुरु हुन्छ मिस वर्ल्डको लागि जस्तो यस अगाडि पनि सहभागी हुनुभयो मिस नेपालहरूसँग चाहिँ सहकार्य होइन परामर्शहरू पनि लिइरहनु भएको होला नि हजुर हाम्रो सोसियल मिडियामा कुरा पनि हुन्छ के चुनौती आउन सक्छ मैले के कुराहरू राम्रोसँग गर्नुपर्छ भनेर र त्यो बाहेक हामी पर्सनली भेटेर अनि मलाई सल्लाह सुझाव पनि उहाँहरूसँग लिनु छ जस्तो देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि चाहिँ देशबाट देशवासीबाट होइन कस्तो अपेक्षा हुँदो रहेछ अथवा कस्तो अपेक्षा गर्नुभएको छ हजुर सर्वप्रथम त उहाँहरूले चाहिँ मिस वर्ल्ड के हो र मिस वर्ल्डमा कतिसम्मको सपोर्ट चाहिन्छ कस्तो सपोर्ट चाहिन्छ भनेर बुझिदिनु नै ठुलो कुरा हो र त्यसपछि भनेको चाहिँ आफ्नो नेपाली चेली जाँदै हुनुहुन्छ अब मिस वर्ल्डमा चाहिँ फेरि हाम्रो भोटिङ सिस्टम पनि छ होइन र त्यसमा चाहिँ विगतको 2-3 वर्षदेखि चाहिँ नेपालले एकदमै राम्रो प्रदर्शन गरिराख्नु भएको छ होइन अब मल्टिमिडिया जित्नु भनेको सानो कुरा होइन र योपालि पनि मेरो आश चाहिँ त्यही छ मल्टिमिडिया ब्युटी विथ द पर्पजमा अझै बढी फोकस गर्ने र त्यो जित्न सकेपछि अरूहरू पनि अब टप 10, टप 10 टप 5, टप 5 टप 3 र टप 3 ताज नै पनि पहिरिन सकिन्छ जस्तो लाग्छ साथ पायो भने चाहिँ त मिस नेपालतिरै फर्क्यौँ मिस नेपालको आयोजना यसपालि अलिक विगतका वर्षहरूभन्दा अलिक फरक तरिकाले भयो होइन त्यही हिसाबले चर्चा पनि अलिकति तलमाथि अथवा भएको महसुस हुन्छ क्या आफूले चाहिँ के महसुस गर्नुभएको छ यो वर्ष एकदमै राम्रोसँग भएको जस्तो चाहिँ मैले अनुभव गरेको छु किनकि म पहिला पनि आइसकेको भएर मैले हुलमा हुँदाखेरि मिस नेपाल सबै दर्शकहरूको अगाडि हुँदाखेरि लाइभ अडियन्सको अगाडि हुँदाखेरि अथवा सबै कुरा हुन्छ नि यो रिस्ट्रिक्सन्सहरू नभएको बेलामादेखि लिएर अहिले जब अलिअलि रिस्ट्रिक्सन्स भएको बेलामा भएको मैले दुवै हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँमा जति पनि रिसोर्सेस हामीसँग थियो त्यो अनुसारले एकदमै नै राम्रो भएको हामीलाई त्यहाँ योपालि एकदम शान्त तरिकाले पनि भयो होइन हामीले चाहिँ अब स्टेजमा उत्रिँदा पनि धेरैजना मान्छे नदेखेको भएर हामीलाई अलिकति इन्टिमिडेसन पनि भएन सहजै रूपमा गयो हामीले इन्जोय पनि गऱ्यौँ स्टेजमा थोरै मान्छेसँग र हामीलाई अब सबैजनाले लाइभ त हेरि नै राख्नु भएको थियो त्यसमा त कुनै प्रब्लमै भएन तर योपालि एकदम रमाइलो तरिकाले र हामीले चाहिँ आई थिङ्क अर्गनाइजेसन स्पोन्सर्सदेखि लिएर भेन्यु होइन अनि सबैजनालाई टेक्निसियन टिमहरू सबैजनालाई चाहिँ हामीले धेरै ठुलो धन्यवाद भन्नुपर्छ जस्तो लाग्छ मिस वर्ल्डको यात्रा त भयो होइन त्यहाँ तपाईँले प्रेजेन्ट दिने त नेपाललाई चाहिँ कसरी चिनाउने सोच्नु भएको छ नेपाललाई चिनाउनलाई चाहिँ सबभन्दा पहिला चाहिँ नेपालमा कस्तो मान्छेहरू बस्नुहुन्छ होइन अनि नेपालको संस्कृति नेपालको रीति कस्तो छ भनेर देखाउने कोसिस गर्छु जुन हाम्रो पहिलाको मिस नेपालहरू अलरेडी देखाइ पनि राख्नु भएको छ र त्यो सँगसँगै चाहिँ म एज एन इन्डिभिजुअल म एउटा व्यक्तित्वको हिसाबले पनि म कस्तो छु र पछि मैले मिस वर्ल्ड जितिहालेँ भने पनि मैले त्यो कार्यकाल अवधिसम्ममा चाहिँ मैले कसरी नेपाल सँगसँगै विश्वमा नै एउटा राम्रो एउटा मार्क छोड्न सक्छु भनेर चाहिँ मैले देखाउने कोसिस गर्नेछु मिस नेपालको ताज लगाएपछि र अगाडिमा आफूलाई चाहिँ पनि परिवर्तन पाउनुभयो होला नि परिवर्तन त धेरै ठुलो परिवर्तन के कस्ता परिवर्तन पाउनुभयो पहिला अब एउटा साधारण केटी होइन साधारण एउटा केटी जसले चाहिँ अब जसले बोलेको कुराको त्यति धेरै महत्त्व हुँदैन थियो होला अहिले मेरो हरेक शब्द हरेक वाक्यलाई पनि मान्छेहरूले धेरै नै राम्रोसँग सुन्नुहुन्छ र कतिपय हदसम्म उहाँहरूले त्यो कुराहरू बुझ्नुहुन्छ लिनुहुन्छ होइन र त्यसमा मनन पनि गर्नुहुन्छ त्यो एउटा चाहिँ परिवर्तन छ त्यसैले एउटा जिम्मेवारी बोध चाहिँ भएको छ मैले जे पनि बोल्नु हुँदैन अनि बिहेभ पनि राम्रोसँग गर्नुपर्छ अरूसँग बोल्दाखेरि व्यवहार राम्रो हुनुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी चाहिँ थपिएको छ जस्तो अन्य स्वभाव पनि जानु त तपाईँको कस्ता छन् स्वभावहरू रुचिका विषयहरू के हुन् म एकदम साधारण मान्छे हो होइन जुन हाम्रो टिपिकल भनौँ न एउटा केटीहरूको जस्तो हुन्छ नि हामी म त्यस्तै व्यक्तित्वको मान्छे हो सानो सानो कुराले पनि एकदमै खुसी हुने अनि अब सानो सानो कुरामा दुःखी पनि हुने तर त्यो दुःखी भइसकेपछि कसरी खुसी हुने भन्ने पनि मलाई थाहा छ अनि अरू आफूले गर्दा अरू खुसी भयो भने झन् धेरै खुसी हुने म चाहिँ त्यस्तो छु किन जान चाहनुहुन्छ त मिस वर्ल्डमा
एउटा त नेपालको प्रतिनिधित्व गर्ने एउटा इच्छा पनि भयो हैन आफ्नो देशलाई चिनाउनु जस्तो सौभाग्य त के होला र एउटा नागरिकको लागि त्यो पनि एउटा रिजन भयो र अर्को भनेको चाहिँ सानो बेलादेखि मिस वर्ल्ड नियाल्दै आएको भएर मलाई चाहिँ मिस वर्ल्ड भनेपछि एउटा छुट्टै किसिमको एउटा भनौँ न मनमा एउटा राम्रो कुरा चाहिँ थियो मिस वर्ल्डको एउटा राम्रो इमेज चाहिँ थियो त्यो कारणले पनि मिस वर्ल्डमा जान चाहन्थेँ जस्तो मिस नेपालको ताज लगाइसकेपछि परिवार र आफन्तले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रह्यो तपाईँलाई उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो किनकि मलाई चाहिँ पहिल्यैदेखि आफन्तहरूले पनि मिस नेपाल 2016 ताजै नजित्दा चाहिँ तिमीले एकदम राम्रो गर्यौ होइन तिमीले अझ जित्न पनि सक्थ्यौ अब किन जितेनौ चाहिँ थाहा छैन तर तिमीले जित्न सक्थ्यौ भन्नुभयो अनि मैले म फेरि जान्छु नि त भन्दाखेरि सबैले सपोर्ट गर्नुभयो कि हुन्छ तिमीले सक्छौ भने बरु मेरो घरमा मम्मीहरूले दुईचोटि सोच्नुभयो होला जानेर भनेर तर आफन्तहरूले चाहिँ मेरो मामाहरू होइन भान्जी तिमी जान सक्छौ भनेर सबैजनाले राम्रोसँग सपोर्ट गरिदिनु भयो र एकदमै खुसी हुनुहुन्छ सबैजना अहिले त्यति बेला के कारणले जित्न सक्नु भएन त्यति बेला एउटा उमेरको हिसाबले पनि अलिकति अपरिपक्व थिएँ म होइन अनि भर्खर 18-19 वर्षको पनि थिएँ अनि जीवनमा धेरै कुरा अनुभव गर्नु लेखेको रहेछ तर म चाहिँ त्यो अनुभव नभइकनै आएँ कि अब जसरी अहिले हजुरले मलाई प्रश्न सोद्धाखेरि मलाई कसरी बोल्नुपर्छ कसरी जवाब दिनुपर्छ थाहा छ तर त्यति बेला सायद मलाई थाहा थिएन कि त्यति बेला नेपालको प्रतिनिधित्व गर्न पाएको भए मैले राम्रो तरिकाले देखाउन सक्दैन थिएँ चिनाउन सक्दैन थिएँ त्यसैले एउटा ठुलो एउटा ढुक्क पनि भयो मलाई मैले त्यति बेला जितिनँ भनेर जस्तो कतिपय व्यक्तिहरू चाहिँ एउटा सौन्दर्य प्रतियोगितामा असफल भएपछि पुनः त्यो सौन्दर्य प्रतियोगिता दोहोऱ्याएको देख्न अलिक कमै मिल्छ क्या तपाईँमा चाहिँ त्यो आँट कसरी आयो मलाई चाहिँ के थियो भन्दा पहिला नजित्दाखेरि चाहिँ म आफैबाट सन्तुष्ट थिएन मलाई चाहिँ मैले कति राम्रो गर्न सक्थेँ तर मैले गर्दै गएन मैले कोसिस नै गरेन छु भनेर एउटा त्यो जिन्दगीभरलाई रिग्रेट हुनुभन्दा चाहिँ अलिकति प्रिपेयर गर्छु अनि फेरि जान्छु अब यो पालि चाहिँ मैले आफ्नो सायद 200% दिएको थिएँ त्यसैले मलाई चाहिँ त्यो कुराले पनि म फेरि जान्छु भन्ने एउटा मनमा आयो जसरी राम्रो कुराको सङ्केत अघिल्लो दिन सपनीमा मिल्छ भनिन्छ नि मिस नेपाल जित्छु भन्ने कुरा चाहिँ सपनीमा पनि सङ्केत भएको थियो मलाई थाहा छैन कतिको विश्वास गर्नुहुन्छ होइन तर म जस्तो कुरामा विश्वास गर्छु मलाई चाहिँ भएको थियो दुईचोटि क्लोज क्याम्पमै पनि सपनामा एकचोटि मैले मन्दिर कुन पो हो शिवको मूर्ति कि समथिङ के शिवलिङ्ग कि के देखेको थिएँ सपनामा अनि एकदम दुःख गरेर दर्शन गर्न गएको देखेको थिएँ र अर्को एकचोटि चाहिँ मैले सुटिङ स्टार हुँदैन तारा खसेको देखेको थिएँ सपनामा र त्यति बेला पनि मागेको चाहिँ सम्झेको थिएँ सपनामै पनि सपनामै सङ्केत मिलाएको थियो तपाईँलाई जस्तो मिस नेपालको सामाजिक दायित्व पनि त हुन्छ होला नि हजुर एकदमै धेरै हुन्छ एकदमै के कस्ता सामाजिक दायित्वहरू हुन्छ होला अब अहिलेको लागि चाहिँ मिस नेपाल भनेपछि आफ्नो देशको एउटा चेली भनेर पनि चिनिन्छ होइन हामीले बोलेको कुराहरू अब हामी युवा भएपछि युवामा हाम्रो कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि एकदमै नै त्यो ध्यान दिन जरुरी छ मैले गर्ने कामहरू मेरो उमेरको अथवा मभन्दा अलिक सानो मभन्दा ठुलो महिलाहरूले होइन मभन्दा म सरहको युवाहरूले हेर्नुहुन्छ मलाई मैले गरेको कामले उहाँहरूलाई प्रभाव पर्न सक्छ चाहे त्यो गलत प्रभाव पर्छ अथवा सही प्रभाव पर्छ तर प्रभाव चाहिँ पर्छ त्यसैले सामाजिक दायित्वमा चाहिँ म के भन्छु भन्दा सकेसम्म अहिलेलाई चाहिँ मैले आफूले गर्ने कामहरूमा ध्यान दिनुपर्छ मैले राम्रो काम गरेँ भने म वरपरको मान्छेले पनि राम्रो काम गर्न बाध्य हुनुहुन्छ जस्तो धेरै मिस नेपाल कलाकारितामा आउनु भएको छ यहाँको सोच चाहिँ के छ कलाकारितातिर रुचि छ कि छैन कलाकारिता हेर्नलाई चाहिँ रुचि छ होइन रमाइलो लाग्छ होइन इन्टरटेनमेन्ट चलचित्र हेर्न रमाइलो लाग्छ तर अहिलेलाई चाहिँ त्यस्तो चलचित्रप्रति त्यस्तो चाहिँ अहिले छैन तत्कालीन आइहाल्ने योजना छैन तत्कालीन भन्दा पनि पछि नै पनि सोच्नु पर्ला धेरै कुरा किनकि मलाई लाग्दैन कि म एज एन आर्टिस्ट त्यस्तो राम्रो छु जति मलाई पेजेन्टमा इन्ट्रेस्ट थियो त्यति मलाई सायद एक्टिङमा त्यति इन्ट्रेस्ट नहोला होइन त्यसैले अहिले नै चाहिँ मेरो त्यो सोच छैन राजनीतितिर चाहिँ इन्ट्रेस्ट होला नि त त्यसले राजनीति पनि कस्तो भन्दा हाम्रो देशलाई चलाउन राजनीतिको ठुलो हात छ त्यति चाहिँ मैले बुझेको छु र मलाई चाहिँ कहाँ कुन पार्टीमा को नेता हुनुहुन्छ भन्दा पनि मलाई चाहिँ कतातिरको म्यानेजमेन्टले चाहिँ कतातिरको डेभलपमेन्टमा असर पर्छ भन्ने कुरामा चाहिँ रुचि हुन्छ र हामीले पढ्नु पनि पर्छ त्यो त्यही कारणले चाहिँ अलिअलि चाहिँ रुचि छ हुनुपर्छ यदि तपाईँलाई प्रधानमन्त्री हुने अवसर दियो भने पहिलो काम चाहिँ के गर्नुहुन्छ पहिलो काम चाहिँ म सायद जतिजनाले पनि अहिलेसम्म न्याय पाउनु भएको छैन होइन उहाँलाई सायद न्याय दिने कोसिस गर्छु जस्तो हाम्रो देश
जति हामीले सोचेका थियौँ होइन त्यो अनुसार फर्को मार्न सकिरहेको छैन कतिले यसलाई भ्रष्टाचार भनेका छन् कसैले शिक्षा मानेका छन् होइन कतिले अन्य कुरा मानेका छन् तपाईँको विचारमा के हुनसक्छ होला भ्रष्टाचार पनि एउटा हो नै होइन एउटा कारण हो भ्रष्टाचार भइदियो भने जहाँनिर विकास हुनुपर्थ्यो त्यहाँ भइराख्दैन त्यो हो शिक्षा पनि एकदमै जरुरी छ म आफू टिचर भएको भएर पनि शिक्षा एकदमै महत्त्वपूर्ण छ किनकि भोलि नेपाल चलाउने पूर्वाधार भने कि अहिलेका बच्चाहरू अहिलेको जेनेरेसन हो होइन त्यसैले शिक्षा पनि एकदमै नै इम्पोर्टेन्ट छ र अर्को कुरा भनेको चाहिँ मान्छेहरूले हामी एज अ सिटिजन भनौँ न हामी नागरिकहरूले पनि यो सोच्नु चाहिँ जरुरी छ कि हामीले एकरो लागेर होइन कि अरूले के भनिरहेछ त्यो सोचेर होइन कि हामीले आफूले पनि एनालाइज गर्न सक्नुपर्छ होइन कतिपय कुराहरू हामी आफैले पनि बुझ्न जरुरी छ कुनै कुरा गलत छ भने अरूले सही भनेको छ भने आफूले गलत आफूलाई गलत छ जस्तो लाग्छ भने बोल्नुपर्छ र सहीको लागि पनि त्यही हो कुनै कुरा आफूलाई सही छ जस्तो लाग्छ तर अरूले गलत भनिरहेको छ भने त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ जस्तो लाग्छ जस्तो मिस नेपालको खानपिन पनि त होला नि कस्तो खान मन पराउनुहुन्छ तपाईँ म चाहिँ खानामा चाहिँ म त्यस्तो किचकिची पनि छैन मलाई चाहिँ पेट भर्नलाई ठिक छ कि मलाई त्यस्तो मनपर्ने त्यस्तो चाहिँ केही पनि छैन हाम्रो नेपाली दाल भात त भइहाल्यो होइन जुन चाहिँ दुई एक दिनबाट दुई दिन खान पाएन भने चाहिँ हामीलाई एकदम त्यो हुन्छ नि खाइहाल्नुपर्ने भन्ने जस्तो चाहिँ हो अरू चाहिँ अब मम्मीले बनाएको जे पनि मनपर्छ मलाई झगडालु चाहिँ कतिको हुनुहुन्छ तपाईँ हजुर म चाहिँ कस्तो भन्दा मलाई झगडा गर्न अलिक मन पर्दैन कि कसैसँग चित्त बुझेन भने म बरु त्यो मान्छेसँग अलिक टाढा बस्छु तर म त्यस्तो कन्फ्रन्टेसनल छैन कि तिमीले मलाई चित्त दुखायौ रे बरु आफूले कसैलाई चित्त दुखाएको छ भने चाहिँ मैले चित्त दुखाएछु आइएम सरी भनेर चाहिँ भन्छु तर तपाईँले मलाई चित्त दुखाउनु भयो भनेर चाहिँ म आफै कहिले पनि त्यस्तो झगडा गर्न जाने त्यस्तो चाहिँ छैन लगभग हामी कुराकानीको अन्तमा पुग्दाखेरि होइन जस्तो सौन्दर्य प्रतियोगितामा आउन चाहने होइन के भन्नुहुन्छ उहाँलाई पहिला सुरु त बुझ्नुहोस् कस्तो खालको सौन्दर्य प्रतियोगिता हो किनकि कतिपय सौन्दर्य प्रतियोगितामा चाहिँ एन्ड रिजल्ट के त जितेपछि के गर्ने त भन्ने पनि कुरा हुन्छ कतिपय प्रतियोगितामा चाहिँ जितिसकेपछि अवसर कति धेरै हुन्छ होइन समाज सेवा गर्ने होस् कि इन्टरनेसनल प्याजेन्टमा जाने होस् कि त्यो बुझ्नुहोस् र बुझिसकेपछि तपाईँलाई जानु मन छ भने चाहिँ आफ्नो बेस्ट दिनुहोस् होइन हरेक कुरामा आफ्नो ओपिनियन एउटा चाहिँ राख्ने कोसिस गर्नुहोस् सबै कुरा किनभने हामी त अब फ्याक्ट्सहरू दिमागमा राखेर त साध्य छैन होइन तर आफ्नो वरपर के भइरहेको छ किनकि ब्युटी पेजेन्ट भनेपछि मान्छेहरूले हेर्छन् मान्छेहरूले एउटा आइडलाइज पनि गर्नुहुन्छ त्यसैले बुझ्नुहोस् मेहनत पनि गर्नुहोस् र हार चाहिँ कहिले पनि नमान्नुहोस् भन्छु म नम्रताजी यहाँले रातोपाटीलाई समय दिनुभयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई होइन यहाँको मिस वर्ल्ड यात्रा सफल होस् त्यसपछि पनि यसै गरी कुराकानी गरौँला अहिलेलाई हामी कुराकानीको बिट मारौँ हजुर धेरै धेरै धन्यवाद सबैको सबैभन्दा राम्रो ratopati.com